सुरुवात त्यति नै निषेधाज्ञा छ र बीचमा केही चेन्ज भएर फेरि हिजो एउटा सूचना पनि निकालेको छ केही सहजीकरण गर्ने हिसाबमा हामीले विभिन्न ठाउँहरुमा विभिन्न चेक पोइन्टहरु स्थापना गरेका छौं। जिल्ला प्रवेश गर्ने ठाउँहरुमा त्यस्तै बीचमा कोर एरियामा बजार एरियामा पनि विभिन्न ठाउँमा पैदल गस्ती मोबाइल गस्ती विभिन्न चेक पोइन्टहरु स्थापना गरेका छौं र हामीले पैदल यात्री लगायत सवारी साधनमा मुख हुने व्यक्तिहरुलाई समेत के काममा हिँड्नुभा कस्तो काममा हिँड्नुभा अत्यावश्यक काम हो कि हैन र सूचनामा उल्लेख भए अनुसारको हिँड्न पाउने हो कि हैन भन्ने विषयहरु हेरेर जान पाउनेलाई छोड्दिने जान नपाउनेलाई होल गर्ने र कारबाही गर्ने पनि गरेको अवस्था छ। समग्रतामा अहिलेसम्म धेरै खासगरी नागरिकहरूले निषेधाज्ञाको पूर्ण पालना गर्नु भएको छ। केही यदाकदा सवारी साधनहरू लिएर हिँड्नु पनि भएको छ र हामीले त्यसलाई रोकेर कारबाही पनि गरेर स्थिति पनि छ। अनावश्यक रूपमा बन्द गराउनुपर्ने समयमा खोलिएका पसलहरू खोलिएका केही तालिम प्रदायक केही संस्थाहरू समेत हामीले पक्राउ गरेर जिल्ला प्रशासन कार्यालयमा कारबाहीको लागि पठाएको अवस्था पनि छ। सरसर्ती हेर्दाखेरि आजभोलिका दिनमा केही सवारी साधनहरू बढी भिडेको हो कि भन्ने जस्तो पनि लाग्छ, तर ती सवारी साधनहरू धेरैजसो अत्यावश्यक काममा हिँडेका जस्तो अब कसैलाई कोभिड बिरामी हुनुहुन्छ, उहाँहरूको आफन्तजनहरू हुनुहुन्छ, कोही औषधि लिन जाँदै हुनुहुन्छ, कोही बैंकको कामले जुन हामीले एउटा टाइम निश्चित गरेका छौँ खोल्नका लागि त्यो बैंकको कामले जाँदै हुनुहुन्छ, त्यस्तै अन्य कर्मचारीहरू लगायत कोही स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, ती व्यक्तिहरू हिँडेको देखिन्छ। ती बाहेक अन्यथालाई चाहिँ हामीले रोक्ने होल गर्ने सम्झाउने आवश्यक पर्यो भने नमान्नेलाई कारबाही पनि गरे अवस्था छ। हामीले विगतका वर्षदेखि नै यो जब कोरोना कोभिडको संक्रमण सुरु भयो स्वास्थ्य मन्त्रालय लगायत नेपाल सरकारले जुन सुरक्षाका लागि जुन प्रोटोकल जुन हुनुपर्छ भनेर एउटा सूचना जारी गरेको छ। त्यसका लागि हामीले विभिन्न अवेरनेस कार्यक्रमहरू पनि हामीले गरेका छौँ। हाम्रो नेपाल प्रहरीको तर्फबाट माइकिङ गर्ने व्यक्तिकै टोलमा गएर विभिन्न किसिमका कार्यक्रमहरू गर्ने पर्चा पम्पलेटिङ गर्ने सम्मको कामहरू पनि गरेका छौँ र धेरैजसो व्यक्तिहरूलाई विभिन्न सूचना माध्यम पत्र पत्रिका रेडियो एफएमहरूबाट पनि यो रोगको बारेमा जानकारी दिएर यो रोग सङ्क्रमित रोगबाट बच्नका लागि अनावश्यक हिँडुल नगर्नुहोस्, मास्क लगाउनुहोस्, अनिवार्य सेनिटाइजर प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस् भन्ने जस्ता कुराहरू चाहिँ बारम्बार प्रसारित गरिरहेकै अवस्था छ। यो अवस्थामा पक्कै पनि धेरैजसो व्यक्तिहरू जानकार हुनुहुन्छ, तर कोही चाहिँ काम बाध्यतावश अत्यावश्यक कामले हिँड्नु पनि भएको छ, केही चाहिँ लापरवाही पनि गर्नुभएको छ, त्यो नभएको चाहिँ होइन। त्यसकारण मेरो विचारमा सावधानी अपनाउन जरुरी छ, सचेतना पनि लिइराखेको अवस्था छ र विभिन्न जनप्रतिनिधिमूलक संस्थाहरूले विभिन्न संस्थाहरूले त्यो गरि पनि रहनु भएको छ र धेरैजसो चाहिँ सचेत नै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ।